राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। सरकारी निकायले बजारमा अनुगमन निरन्तर भइरहेको दाबी गरे पनि बजारको अवस्था नसुध्रिएको उपभोक्ताको गुनासो। नेपाली कांग्रेस काठमाडौँको पालिका अधिवेशन आज सुरु हुँदै गरेको समृद्धिको यात्रामा अवरोध सिर्जना भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपाल विद्युत प्राधिकरणले आजदेखि पोलको भाडा नबुझाउने इन्टरनेट कम्पनीको तार काट्दै। एमाले विधान महाधिवेशनमा 3 प्रतिवेदनमाथि आज समूहगत छलफल हुँदै। झापामा पिकअप भ्यानको ठक्करबाट एक बालिकाको मृत्यु भयो भने 2 जना घाइते। र चीनसँगको अन्तर्राष्ट्रिय व्यापार नाका रसुवागढीमा हुक एन्ड ड्रप प्रणाली लागू गर्ने तयारी हुँदै। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा बजारमा हुने ठगी नरोकिएको सम्बन्धी प्रसङ्ग। सरकारी निकायले बजारमा अनुगमन निरन्तर भइरहेको दावी गरे पनि उपभोक्ताले बजारको अवस्था नसुध्रिएको गुनासो गरेका छन्। बजारमा कालोबजारी र अनियमितता हुँदा आफूहरू ठगिँदै आएको उपभोक्ताको गुनासो छ। व्यापारीले मनलाग्दी भाउ लिने गरेका र सुपथ मूल्य पसलमा जाँदा चिनी लगायत अत्यावश्यक वस्तुको अभाव रहेको उपभोक्ताले गुनासो गर्दै आएका छन्। चाडपर्वमा मात्रै नभई बजार अनुगमन नियमित भइरहेको तर पनि बजारको अवस्था सुधार नआएको बुझिएको छ। यस्तै अहिले पनि चाडपर्व केन्द्रित बजार अनुगमन गर्दै आएको छ। चाडपर्वमा बढी सामानको माग र खपत हुने हुँदा बजारमा खाद्य वस्तुको कृत्रिम अभाव सिर्जना गरेर मूल्य बढाउने, गुणस्तरीयहीन वा म्याद नागेका सामान बिक्री गर्ने जस्ता समस्या हटाउन अनुगमन गरिएको छ। अब नेपाली कांग्रेस काठमाडौँको पालिका अधिवेशन आज हुँदै सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेस काठमाडौँको पालिका अधिवेशन आज हुँदैछ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले क्रियाशील सदस्यता टुङ्गिएका जिल्लामा वडा र पालिका अधिवेशन गर्न निर्देशन दिएसँगै आज पालिका अधिवेशन हुन लागेको हो। काठमाडौँको महानगर सहित 10 नगरपालिका आज निर्वाचन हुन लागेको बुझिएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिकामा भने आज अधिवेशन नहुने भएको छ। दक्षिणकाली 2 को क्रियाशील सदस्यता विवाद कायमै छ। यस्तै कांग्रेसले आउँदो मङ्सिर 9 गतेदेखि 12 गतेसम्मका लागि केन्द्रीय महाधिवेशनको कार्यतालिका तोकिसकेको छ। अब एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेको सम्बन्धी प्रसङ्ग। एमालेको विधान महाधिवेशन अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा अध्यक्ष ओलीले 2074 फागुन 3 गते एमालेको नेतृत्वमा सरकार गठन हुँदाको उत्साहपूर्ण वातावरण र परिस्थिति, नयाँ प्रणाली, संविधानत संस्थागत हुँदै गरेको अवस्था, बहुमतको सरकारले खडा गरेको राजनीतिक स्थिरताको आधार सुरु हुँदै गरेको समृद्धिको यात्रामा अहिले अवरोध सिर्जना भएको बताउनु भएको छ। यस्तै उहाँले नयाँ युगतर्फको यात्रा गन्तव्यविहीन हुन पुगेको पनि प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। अब विद्युत प्राधिकरणले पोलको भाडा नबुझाउने इन्टरनेट कम्पनीको तार काट्दै गरेको सम्बन्धी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको पोल प्रयोग गरेर बढेको भाडा सम्झौता नगर्ने र नतिर्ने कम्पनीलाई इन्टरनेटको तार काटिने भएको छ। भाडा तिर्ने सम्झौता गर्ने तर भाडा तिर्ने अप्टिकल फाइबर लगायतका संरचना प्रयोग गरेर भाडा नतिर्ने इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकहरूको लाइन काटिने भएको छ। प्राधिकरणले अप्टिकल फाइबर लगायत संरचना प्रयोग गर्ने कम्पनीका लागि बग्यौता भाडा बुझाउन र सम्झौता नवीकरणका लागि प्राधिकरणले शुक्रबारसम्म समय दिएको थियो। प्राधिकरणले उपलब्ध गराएको समय सीमामा पनि सेवा प्रदायकहरू सम्पर्कमै नआएकाले शनिबारबाट तार काट्न लागि प्राधिकरणले जनाएको छ। अब नेकपा एमालेको प्रथम विधान महाधिवेशन आज पनि जारी सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आज पनि जारी छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा शुक्रबार
प्रस्तुत गरिएका विधान संशोधन प्रस्ताव राजनीतिक प्रतिवेदन र सांगठनिक प्रतिवेदनमा आज समूहगत छलफल हुँदैछ। आज 3वटै प्रतिवेदनमाथि छलफल भएपछि समूह नेताले प्रस्तुत गर्नेछन्। राजनीतिक प्रतिवेदन पार्टी अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदन महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्ताव उपमहासचिव विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको थियो। यस्तै महाधिवेशनमा 6347 प्रतिनिधि सहभागी छन् भने महाधिवेशन आइतबारसम्म सञ्चालन हुने बुझिएको छ। अब भ्यानको ठक्करबाट बालिकाको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। झापामा पिकअप भ्यानको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बारादशी गाउँपालिका 5 घोडामारा स्थित भित्री सडक खण्डमा गैराती मे 12546 नम्बरको पिकअप भ्यान अनियन्त्रित भई ठक्कर दिँदा 15 वर्षीय आइसा पौडेलको मृत्यु भएको हो। सडक किनारामा उभिरहेका आइसा र उनकी आमा 40 वर्षीय मीना पौडेललाई भ्यानले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आमा छोरीलाई ठक्कर दिएर पिकअप पल्टिँदा त्यसमा सवार कन्काई नगरपालिका 9 का 47 वर्षीय देवी भक्त बोहरा छेत्री पनि घाइते भएका छन्। अस्पतालमा उपचारका क्रममा आइसाको भने मृत्यु भएको प्रहरीले जनाएको छ। र खबरको अन्त्यमा रसुवागढी नाकामा हुक एन्ड ड्रप प्रणाली लागू गर्ने तयारी हुँदै सम्बन्धी प्रसङ्ग। चीनसँगको अन्तर्राष्ट्रिय व्यापार नाका रसुवागढीमा हुक एन्ड ड्रप प्रणाली लागू गर्ने तयारी गरिएको छ। चीनबाट रसुवागढी नाका हुँदै नेपाल आयात हुने सामग्रीको आयात बढाउन नाकामा हुक एन्ड ड्रप प्रणाली लागू गर्ने तयारी गरिएको हो। यस्तो मोडल अहिले तातोपानी नाकामा कार्यान्वयनमा आएको छ। रसुवागढी नाकामा पनि हुक एन्ड ड्रप प्रणाली लागू गर्न चिनिया पक्षले अध्ययन गर्ने जानकारी गराएको छ। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख रामप्रसाद रेग्मीका अनुसार गएको बिहिबार वाणिज्य दूत नवराज ढकालले तिब्बत वाणिज्य विभागका उपमहानिर्देशक वाङपिङसँग तिब्बत वाणिज्य विभागमा नेपाल चीन बीचको नेपाल सामान आयातलाई बढाउन छलफल गर्नुभएको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। सरकारी निकायले बजारमा अनुगमन निरन्तर भइरहेको दावी गरे पनि बजारको अवस्था नसुध्रिएको उपभोक्ताको गुनासो। नेपाली कांग्रेस काठमाडौँको पालिका अधिवेशन आज हुँदै। सुरु हुँदै गरेको समृद्धिको यात्रामा अवरोध सिर्जना भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपाल विद्युत प्राधिकरणले आजदेखि पोलको भाडा नबुझाउने इन्टरनेट कम्पनीको तार काट्दै। एमाले विधान महाधिवेशनमा 3 प्रतिवेदनमाथि आज समूहगत छलफल हुँदै। झापामा पिकअप भ्यानको ठक्करबाट एक बालिकाको मृत्यु भयो भने 2 जना घाइते। र चीनसँगको अन्तर्राष्ट्रिय व्यापार नाका रसुवागढीमा हुक एन्ड ड्रप प्रणाली लागू गर्ने तयारी हुँदै। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि ताजा समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।